नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। संविधान त समयमै महाधिवेशन गर्नुपर्ने दायित्वबाट कांग्रेस नेतृत्व चुकिसकेको छ। कांग्रेसभित्र उत्पन्न अस्वस्थ वातावरणका कारण अन्यल सिर्जना भएको, सीमित पात्रहरूको स्वार्थको निम्ति कांग्रेस भद्रगोल र भाँडभैलोमा परेको छ। अनेकन किसिमका अन्यल बीच सत्तारूढ नेपाली कांग्रेसभित्र महाधिवेशनका निम्ति सैद्धान्तिक दर्शन, भावी लोकतान्त्रिक बाटो सम्बन्धी रणनीति कोर्ने सवालमा कहीँ कतै बहस भएको सुनिँदैन। यसरी सिद्धान्तभन्दा नेतृत्वको होडमा अल्झेपछि कांग्रेस दिशाहीन हुन पुगेको टिप्पणी बाक्लिदो छ। अनि दिशाहीन बन्नुको अब्जस नेतृत्व वृत्तले लिनै पर्छ भन्ने पनि छ। खासमा पार्टी लक्ष्यसहित हिँडाउने खाका भन्दा नेतृत्वको निम्ति मात्रै रस्साकस्सीमा उत्रेपछि सिद्धान्त, दर्शन, मूल्य, मान्यता, विधि, पद्धति र तहसिला खोज्नुपर्ने स्थितिमा पुगेको छ। हरेकलाई नेतृत्वदायी पद मात्र चाहिएको छ। पार्टी जोगाउने रणनीति कोर्ने फुर्सद कमैमा देखिन्छ। आज हामी कांग्रेस महाधिवेशन केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता श्याम घिमिरे। श्यामजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छु। कांग्रेसको महाधिवेशन कार्यतालिका कति पटक संशोधन भयो भन्ने कुरा त बिर्सी पनि सक्नुभयो होला? होइन, धेरैचोटि संशोधन भयो। यसका दुईवटा कारणहरू छन्। दुईवटा पक्षबाट यसलाई हेर्नुपर्छ। नम्बर 1 कुरा भनेको यो हामी झन्डै 2 वर्षदेखि यो कोरोना विश्वव्यापी महामारी कोरोनाको सङ्क्रमणमा छौँ र यो सङ्क्रमणले पनि सबै कुरालाई प्रभावित गरेको छ भने नेपाली कांग्रेसको महाधिवेशनलाई पनि यसले स्वाभाविक रूपले प्रभावित गर्ने पनि नम्बर 1 कुरा। नम्बर 2 कुरा भनेको कांग्रेस भनेको आम जनतामा गएको पार्टी हो। यसको सदस्यता लगभग खुल्ला छ। पूर्ण रूपले त खुल्ला छैन, तर लगभग खुल्ला छ। यसको 9.5 लाख सदस्यहरूको व्यवस्थापनको चुनौती पनि अत्यन्त गम्भीर छ। र यो दुईटा कारण, एउटा त कोरोनाको विश्वव्यापी महामारी र अर्को कुरो चाहिँ के छ भने तपाईलाई यो 9.5 लाख सदस्यको व्यवस्थापनको चुनौतीको कारणबाट चाहिँ के छ भने हाम्रो अधिवेशन पटक पटक प्रभावित भएको हो। यहाँ कुनै कसैले नियतवश यो अधिवेशन नगरौँ, यसलाई टाढा अलि पर सारौँ या अलिकति आफ्नो आयु लम्ब्यौँ भन्ने नियतले होइन कि यो चाहिँ यही दुईटा कारणबाट अधिवेशन पटक पटक प्रभावित भएको। कोरोनालाई त केही समय अगाडिसम्म दोष दिन मिल्थ्यो होला, तर त्यस पछाडिको अवस्था भनेको त कि त हामी दूरदर्शी भएनौँ, समय निर्धारण गर्न सकेनौँ, त्यो दूरदर्शीपनमा चाहिँ नेतृत्वमा भएन भन्नु पर्यो। नभएदेखि त तोक्ने अनि फेरि गर्न नसक्ने, यसले त तल्लो तहसम्म त सन्देश त राम्रो जाँदैन। यस्तो कुरा तपाईँले भनेको कुरा ठिक हो। यसमा दुईटा मतहरू पहिलेदेखि नै आएका हुन्। एउटा त पहिला सदस्यताको कुरा टुङ्ग्यौँ अनि अधिवेशनको डेट तोकौँ भन्ने कुरा पनि आयो। किनभने त्यो मितिमा सदस्यता टुङ्गिएन भने अनि अधिवेशन कसरी हुन्छ? त्यसले पहिला सदस्यता टुङ्ग्याएर मात्रै डेट तोकौँ भन्ने कुरा पनि आएको। अब अर्को पक्षको कुरा पनि के आयो भने होइन, डेट तोकिसकेपछि सदस्यता टुङ्ग्याउनुलाई दबाब पर्छ, त्यसले गर्दाखेरि चाहिँ होइन पहिला डेट तोकेर जाउँ भन्ने कुरा। दुईटै कुरा सँगसँगै गए। जाँदाखेरि चाहिँ होइन डेटै तोकेर जाँदाखेरि चाहिँ ठिक हुन्छ, त्यसले चाहिँ दबाब बढ्छ भन्ने कुरा भयो र त्यसले गर्दाखेरि त्यो कुराहरू भएको हुन्। यहाँ सबभन्दा ठुलो कुरो भनेको नियतमा कसैले 2-4 महिना आयु लम्ब्याउने नियतबाट के हुन्छ? 2-4 महिना आयु लम्ब्याएर र यो आफ्नो कार्यकाल लम्ब्याउने नियतबाट भएको होइन। यो कसैको असफलताको कुरा पनि होइन। समग्र पार्टी पङ्क्तिलाई सञ्चालन गर्ने क्रममा केही दोषहरू हाम्रा पनि होलान्, तर तपाईँलाई चाहिँ के छ भने यो अलिकति सदस्यताको कारण र तपाईँलाई जस्तो हामी नै मै क्रियाशील छानबिन समितिको सदस्य हो। हामीले 2 महिना त हामी कम्प्लिटली हामीले कामै गर्न सकेनौँ होइन। कोही घरबाट निस्किने अवस्था थिएन, पुरै लकडाउनको अवस्था थियो। अनि पछि गएर हामीले त्यो कोरोनाकै बिचमा एउटा होटलमा गएर धर्मशालामा बसेर गौशाला धर्मशालामा बसेर त्यो धर्मशालामा बसेर चाहिँ हामीले त्यही महामारीकै बिचमा पनि काम गऱ्यौँ। अब त नहुने भयो, अधिवेशनै प्रभावित हुने भयो भनेपछि होइन। कांग्रेसमा यो सदस्यता विवाद यो पहिलो होइन, यसभन्दा अगाडि पनि भएका छन्। कतिपय अवस्थामा त यहाँको महाधिवेशनमा पुरै जिल्लालाई बाहिर राखेको, क्षेत्रलाई बाहिर राखेर पनि अधिवेशनहरू भएका छन् भनेदेखि अहिले त त्यो तुलनामा त कमै हो नि, होइन र? विवादको हिसाबले हेर्ने हो भने अनि नियत सार्ने बाहेकहरू के हो त त्यसो? होइन, यो एउटा कुरा के छ भने मैले बडा राम्रो प्रश्न उठाउनु हो। अहिले विवाद घटेको छैन, विवाद बढेको छ। तपाईले यहाँ बुझिराख्नु होला।
पहिलाको भन्दा विवाद घटेन। यसपालि हामीले अनलाइन सिस्टममा लग्यौँ, पुरै हाम्रो चाहिँ अब कम्प्युटराइज सिस्टममा अनलाइन सिस्टममा गयो। हामीले पहिला जुन केन्द्रमै जम्मै पोको बोकेर चाहिँ फारमका पोको बोकेर आउनु पर्थ्यो र यहीँ आएर इन्ट्री गर्ने सिस्टम थियो, अहिले त्यसलाई हटाएर हामीले के गर्यौँ भने नयाँ छ भने क्षेत्रले इन्ट्री गर्ने, वडाले प्रस्ताव गर्ने, पालिकाले गाउँपालिका नगरपालिकाले सिफारिस गर्ने, प्रदेश क्षेत्रले फेरि सिफारिस गर्ने र निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्रले निर्णय गरेर कम्प्युटर इन्ट्री गर्ने र नवीकरणको हकमा त्यसै गरी जिल्ला तहमा आएर नवीकरण गर्ने भनेर हामीले नवीकरण चाहिँ जिल्लाले इन्ट्री गर्ने भन्ने हामीले व्यवस्था गऱ्यौँ। अलिकता हामीले यो सिस्टम पनि चेन्ज गऱ्यौँ, अब काठमाडौँमा केन्द्रमा ल्याइराख्नु नपर्ने गरी गऱ्यौँ। तर पनि विवादहरू घट्नुको साटो बढ्यो। हामीलाई लागिरहेको थियो कि अब यसले चाहिँ घटाउने छ, किनभने जिल्लालाई नै अधिकार दिएपछि क्षेत्रलाई नै अधिकार दिएपछि यो घट्छ भन्ने लागेको थियो, तर घटेन। त्यसले गर्दाखेरि यसपालिको यो क्रियाशील छानबिन समितिमा बसेर मैले एउटा अनुभव हासिल गरेको छु। त्यो के हो भने नेपाली काङ्ग्रेस भनेको आम जनताको पार्टी हो। यसले यसको विधि पद्धति सिद्धान्त दर्शनमै के कुरा छ भने यसले आम जनताको मतबाट निर्वाचित भएर जाने पद्धतिमाथि विश्वास गर्छ यो पार्टीले। भने जुन पार्टीलाई निर्वाचनको बेलामा आम जनताको मत चाहिन्छ त्यसले आफ्नो सहतलाई सिन्डिकेटमा राख्न मिल्छ, होइन? यो पल्ट तिम्रो 500 छ भने 500 मात्रै लैजाऊ भने यो त एक प्रकारको सिन्डिकेटै भयो नि। त्यस कारणले गर्दाखेरि अब त्यो होइन, नेपाली काङ्ग्रेसको सदस्यता सधैँभरि सबैका लागि पार्टीका सबै तहमा खुल्ला गरिदिउँ। नम्बर 1, हाम्रो 17 सालदेखिको विधानले के भन्छ भने साधारण सहजता लिएको 2 वर्षपछि क्रियाशील सहजता लिन पाइन्छ भन्छ। ठिक छ, त्यसैको निरन्तरतालाई अलिकता परिमार्जित गरौँ। हाम्रो साधारण सहजताको अभिलेख राख्ने प्रचलन छैन, अब त हाम्रो अनलाइन सिस्टम आइसक्यो, अभिलेख राखौँ र त्यसलाई चाहिँ त्यो अभिलेखमा चाहिँ 2 वर्ष पुगेपछि मात्रै महाधिवेशनको प्रक्रियामा भाग लिन पाउने व्यवस्था गरिदिउँ। अब अभिलेखमा आइसक्छ र त्यो 2 वर्षको बिचमा उसले पार्टी विरोधी कुनै गतिविधि गर्यो भने उसलाई कारवाही गरेर निकाल, होइन भनेदेखि ऊ अटोमेटिक महाधिवेशन त्यो बाटोमा नगइकन अब काङ्ग्रेसको सदस्यता विवाद जति जति अधिवेशनहरू अगाडि आउँछन् त्यो विवादहरू झन् बढेर जान्छ। तपाईँलाई राजीव बाबु, मैले एउटा कुरा तपाईँलाई निष्कर्ष म तपाईँलाई सुनाउँछु। म त यसपालि सदस्यतामा यो 9 महिना बन्दी जसरी बसेको छु त्यहाँ मेरो अनुभव छ। हामी यसलाई परिमार्जित गर्न सकेनौँ, मैले भनेको बाटोमा जान नसक्ने हो भने काङ्ग्रेसले 15 महाधिवेशन गर्ने कठिन छ सहजता विवाद ठुङ्ग्याएर। अब यो त 15 लाख पुग्छ, 18 लाख पुग्छ, 20 लाख पुग्छ, सहजता पुग्छ र त्यो सदस्यताको विवादै टुङ्ग्याउन नसक्ने अवस्थामा हामी पुग्छौँ। किनभने हिजो त थोरै थियो नि सहजता, त्यसले सजिलो थियो। हिजो 4.5 लाख सदस्य थिए 13 महाधिवेशनमा, अहिले त्यो 9 लाख 9.5 लाख। यहाँ आफै पनि गृह जिल्लाबाट भर्खरै मात्रै काठमाडौँ आउनुभएको छ, अधिवेशनको रौनक त गाउँ गाउँमा पुगेको छ। तर आम कङ्ग्रेसजनलाई चाहिँ यहाँले के भनेर आउनुभयो? अब नेपाली कङ्ग्रेसको महाधिवेशन समयमै हुन्छ है भनेर त सुनिश्चितता देखाएर आउनुभयो? हुन्छ, हामीसँग बाध्यता छ। अब हामीलाई के बाध्यता पनि छ भने हाम्रो 28 गते राष्ट्रिय सभाको नोमिनेसन गर्नु छ, मङ्सिर 28 गते। 27 गते भित्रमा हामी कुनै पनि हालतमा हामी कम्तीमा पनि सभापतिको रिजल्ट, सभापतिको निर्वाचनको परिणाम हामी निर्वाचन आयोगमा बुझाउँछौँ। त्यो हाम्रो कमिटमेन्ट हो, हामीले बुझाउनै पर्छ। यो कतिपय जिल्लाको क्रियाशील सदस्य विवाद चाहिँ कसरी टुङ्गिन्छ? अब तपाईँलाई लगभग टुङ्गि पनि सकेको छ। यदि टुङ्गिएन भने कुनै जिल्लाको विवादमै बसिराख्यो भने पनि यो कुनै क्षेत्र कुनै जिल्लाको विवाद नटुङ्गिएर बस्यो भनेदेखि त्यसैको कारणले महाधिवेशन अवरुद्ध हुँदैन। त्यसलाई छोडेर पनि, किनभने हरेक अधिवेशनमा कुनै क्षेत्र छुटेका छन्, कुनै जिल्ला छुटेका छन्, तपाईँले अघि पनि भन्नुभयो र यो पल्ट पनि छुट्न सक्छ। तर अब महाधिवेशन अवरुद्ध हुँदैन, महाधिवेशन आफ्नो तोकिएको समयमा हुन्छ। सबै साथीहरूलाई, म पार्टीका साथीहरूलाई र आम जनतालाई यो कुरामा र तपाईँहरू जस्तै सञ्चारकर्मीहरूलाई पनि यो विषयमा अब सन्देह नगर्न म आग्रह गर्छु। नेपाली कङ्ग्रेसकै नेतृत्वमा कतिपय लोकतान्त्रिक आन्दोलनहरूमा, प्रजातान्त्रिक आन्दोलनहरूमा धेरै जनताले आहुति पनि दिएका छन्।
तर कङ्ग्रेसभित्रकै लोकतान्त्रिक यो चरित्र यो पन चाहिँ या समयमा नहुनु यी सबै कुराले गर्दा कता कता कङ्ग्रेस चाहिँ लोकतान्त्रिक चरित्रबाट विमुख भयो हरायो भन्ने जस्तो लाग्दैन त्यो प्रश्न जनताले कार्यकर्ताले गर्नुहुन्छ तपाईँले एउटा मैले अलिकति वाक्यमा संशोधन गरेँ कतिपय प्रजातान्त्रिक आन्दोलन होइन नेपालमा जति पनि प्रजातान्त्रिक आन्दोलन 7 सालदेखि लिएर 2007 साल भन्नु 36 साल भन्नु 46 साल भन्नुहोस् हरेक तपाईँलाई 62-63 को आन्दोलन भन्नुहोस् प्रजातान्त्रिक आन्दोलनको राजनीतिक आन्दोलनको नेतृत्व कङ्ग्रेसले नै गरेको छ नम्बर 1 कुरा नम्बर 2 कुरा कङ्ग्रेसभित्रको आन्तरिक प्रजातन्त्र छैन भन्नुभयो काङ्ग्रेसमा जति आन्तरिक प्रजातन्त्र कुन पार्टीमा छ भन्नुहोस् त तपाईँलाई यो तलैबाट वडाबाटै निर्वाचित भएर आउनुपर्छ यहाँ वडाबाट निर्वाचित हुँदै आएको प्रतिनिधिबाट छानिएको मान्छेले मात्र केन्द्रीय समितिको निर्वाचन गर्छ सभापतिदेखि लिएर सबै पदहरूमा निर्वाचन हुन्छ पार्टीको हेर्नुहोस् सबै अब जिल्ला वडा सबै तहमा निर्वाचन हुन्छ केन्द्र सबै तहमा निर्वाचन हुन्छ सबै जाति भाषा भाषी महिला दलित सबैको प्रतिनिधित्व छ होइन समावेशी 8वटा क्लस्टर बनाएर त्यो 8वटा क्लस्टर संविधानले बनाएको 8वटा क्लस्टरबाट चाहिँ समावेशी चरित्रको हाम्रो विधान छ अब यहाँ हरेक कुरा राख्न पाइएको छ खुल्ला यसरी टेलिभिजनमा बोलिरहेका छन् साथीहरूले बोल्नु भएको छैन साथीहरूले बोल्नु भएको छ नेताहरूले बोल्नु भएको छ टेलिभिजनमा आएर पार्टीभित्रमा आफूलाई लागेका कुराहरू असन्तुष्टिहरू व्यक्त गर्नुभएको छ भाषण गर्नुभएको छ होइन स्वयं सभापतिको जिल्लामै गएर भाषण ठोक्नु भएको छ गर्नुभएको छैन अनि लोकतन्त्र छैन भन्ने आन्तरिक लोकतन्त्र छैन भने तर मैले यहाँलाई भने सभापतिकै जिल्लामा गएर सभापतिकै विरुद्धमा बोल्नु भएको छ परिपाटी सबै छ तर यहाँहरूले आफूलाई कतिको नेतृत्वलाई अद्यावधिक गराउनु भयो समयअनुसार निश्चित समयमा कतिका अधिवेशनहरू भए भन्ने कुरा भातृ सङ्गठनमा हेर्नुहुन्छ भने लामो समयदेखि भद्रगोल छ नेभी सङ्घको अधिवेशन नभएको कति भयो तरुण दलको कति भयो महिलातिरको कति भयो भन्ने कुरा पनि त छ नि नयाँ पुस्ताको यहाँले अघि भन्नुभयो सदस्य सङ्ख्या बढ्दो छ तर युवा पुस्ता त्यो बाटो त त्यही हो नि आउने बाटो त त्यही हो नि कङ्ग्रेसमा आउने त कहिलेदेखि रोकियो यो विषय बडो गम्भीर छ यति धेरै भातृ संस्थाहरू भने म एउटा समितिमा अर्को समितिमा पनि छु यो भातृ संस्थाहरूको विधान बनाउने विधानलाई परिमार्जित गर्ने र भातृ संस्थाहरू नयाँ निवेदन परेका भातृ संस्थाहरूलाई कसलाई दिन आवश्यक छ त्यसलाई चाहिँ सिफारिस गर्ने भनौँ न निर्णय नै गर्ने त नभनौँ सिफारिस गर्ने केन्द्रीय समितिलाई त्यो समिति पनि एउटा छुट्टै समिति हाम्रो एनपी सावतको अध्यक्षतामा एउटा समिति बनाएको छ र त्यो समितिको सदस्य पनि म हुँ त्यहाँ हेर्दाखेरि दर्जनौं निवेदनहरू छन् भातृ संस्था नयाँ भातृ संस्थाका लागि दर्जनौं होइन मलाई लाग्छ 3 दर्जन भन्दा घटी छैन 35-40 वटा जति निवेदनहरू आवेदनहरू परेका छन् त्यहाँनिर 50-100 को संख्यामा होला झन्डै भनेपछि अब यसलाई व्यवस्थापन गर्ने चुनौती पार्टीभित्र ठुलो छ भएकै भातृ संस्थालाई हामीले व्यवस्थापन गर्ने चुनौती ठुलो छ किनभने पार्टी जस्तो सङ्गठित संस्था र एउटा म्याच्योर्ड संस्था भातृ संस्था हुँदो रहेनछ नेभी सङ्घ भनेको परिपक्व संस्था पार्टी जस्तो परिपक्व हुन सक्दैन तरुण दल भनेको हुन सक्दो रहेनछ त्यसैले यो संस्थाहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरा सबै कुराहरूलाई जटिल छ ती भारतमा तपाईले हेर्नुभयो भने त्यहाँ भातृ संस्थाहरूको निर्वाचन गर्ने पद्धति छैन पार्टीमै पनि यस्तो प्रजातान्त्रिक लोकतान्त्रिक पद्धति छैन वडैबाट निर्वाचित भएर आउनुपर्ने पद्धति ती भारतमा हेर्नुभयो भने छैन भनेपछि तपाईलाई चाहिँ धेरै प्रजातान्त्रिक मुलुकहरूमा हेर्नुभयो लोकतान्त्रिक मुलुकमा हेर्नुभयो भने यो यसरी 100 वटा भातृ संस्था बनाएर अनि ती भातृ संस्थाको चाहिँ वाडैबाट अधिवेशन गर्दै लाने कुरा त वाडैबाट निर्वाचन गर्दै लाने कुराहरू छैन भनेदेखि त संशोधन गरेको संशोधन अब यसलाई यो विषयमा गम्भीरतापूर्वक एकदम सही कुरा भन्नुभयो गम्भीरतापूर्ण ढङ्गले लाज नमानिकन अप्ठ्यारो नमानिकन हामी के छौं भने हामी अलिकति पाखण्डी छौं जुन यथार्थ हो यथार्थ भन्न पनि डराउँछौं र यथार्थ कुरा चाहिँ गर्न पनि डराउँछौं गर्छौं एक थोक भन्छौं अर्कै थोक हैन त्यसले गर्दाखेरि अब यो विषयमा पुनर्व्याख्या गर्न जरुरी छ हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौं यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको
कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरेसँग। श्यामजी, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। कङ्ग्रेसको महाधिवेशन भन्ने बित्तिकै हुन त नेतृत्वको विषय हामी अलिकति बढी कुराकानी गर्छौँ। नेतृत्वको विषय मात्रै होइन, नीतिका कुरा पनि हुन्। कङ्ग्रेसले नीतिगत रूपमा यो महाधिवेशनबाट आफूलाई परिमार्जित गरेर लानुपर्ने कुराहरू के देख्नुहुन्छ यहाँले? होइन, यस्तो छ कुरा, काङ्ग्रेसले अब एउटा कुरामा संशोधन गर्नै पर्छ। त्यो के हो भने निर्वाचनको अधिवेशन छुट्टै गर्नुपर्छ। नीति र विधान संशोधनको तपाईँलाई नीति र विधानका विषयमा छलफल गर्नको लागि छुट्टै अधिवेशन बोलाउनु पर्छ। अब यो एउटै अधिवेशन हुने बित्तिकै सबैको ध्यान भनेको निर्वाचनमा केन्द्रित हुन्छ। त्यसले गर्दाखेरि यो एमाले जुन गर्यो नि त्यो एकदम ठिक गरे हो। हेर्नुहोस्, गरे राम्रो गरेका कुरालाई राम्रो गरे पनि भन्नुपर्छ। उसको त्यो कुरालाई हामीले पनि पछ्याउँदाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। र हामीले पनि अब त्यो बाटोमा नलागिकन उपाय छैन। अब यहाँ सबैजना मान्छेको ध्यान केमा केन्द्रित छ भनेदेखि निर्वाचनमा बाहेक को आउने को नआउने भन्ने कुरा बाहेक म केन्द्रित छैन। त्यसले गर्दाखेरि अब धेरै कति छलफल हुन सक्ला भन्ने विषयमा म अझै पनि सोचनीय अवस्थामै छु, अर्थात् त्यो विषयमा म कन्फर्म छैन। तर काङ्ग्रेसले 2-4 कुराहरूमा अब नयाँ नीतिगत निर्णय गर्नै पर्छ। हिम्मत गरेर, खुट्टो नकमाइकन, आँट गरेर राष्ट्रिय राजनीतिमा यदि नेतृत्व गर्ने हो भने अब काङ्ग्रेसले लाइलपट कुरा गर्नुहुन्न। नम्बर 1, सदस्यताको विषयमा मैले अघि भने नेपाली काङ्ग्रेसको संस्था सधैँभरि सबैका लागि पार्टीका सबै तहमा खुल्ला गरिदिउँ। 2 वर्ष पुगेपछि मात्रै अधिवेशनको प्रक्रियामा भाग लिन दिउँ। कति वर्षमा पुगेपछि कुन तहमा उम्मेदवारी दिन पाउने हो त्यो पनि तय गरिदिउँ। नम्बर 1 संस्थाको विषयमा। नम्बर 2, आर्थिक नीतिको सवालमा काङ्ग्रेसको नीति के हो? खालि समाजवाद, बिपीको समाजवाद भनेर बिपी बित्नु भएको 40 वर्ष बितिसक्यो। अब 40 वर्ष अगाडिको समाज छ, यो विश्व छ। 1990 पछि जुन विश्वमा परिवर्तन आएको छ, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, राजनीतिक परिवर्तन आएको छ, यसलाई आत्मसात काङ्ग्रेसले गर्ने कि नगर्ने? काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले। लोकतन्त्र भनेको जडसूत्रवाद हो, जडतामा आधारित व्यवस्था हो। यो 2500 वर्ष अगाडिदेखि यो जीवन पद्धति मान्छेको संस्कृतिसँग, मान्छेको स्वभावसँग विकसित हुँदै आएर आजको अवस्थामा दुनियाँमा लोकतन्त्र विकसित भएको छ। भनेपछि त्यो लोकतन्त्रमा जडता थपिने बित्तिकै, जडता आउने बित्तिकै त्यो लोकतन्त्र त्यहीँ समाप्त हुन्छ। त्यसले गर्दाखेरि अब यसमा के हो त काङ्ग्रेसको लाइन भनेपछि हामी एकातिर खुल्ला अर्थतन्त्रको कुरा गर्ने, विश्व बजारीकरणको कुरा गर्ने, खुल्ला अर्थनीतिको कुरा गर्ने, र अर्कोतर्फ हामी चाहिँ के छ भन्दाखेरि पुँजीका विरुद्धमा सधैँ खडा भएर बसिराख्ने र जनमत चाहिँ पुँजीका विरुद्धमा तयार पारिराख्ने र कम्युनिस्टहरूलाई सधैँ चाहिँ मानसिक रूपमा सघाउ पुर्याइराख्ने। यसले अब लाइलपट कुरा चल्दैन। काङ्ग्रेसले भन्नुपर्छ अब पुँजीको विकास नरिकन, बिपी कोइरालाले पनि भन्नुभएको कि पहिला 1 गिलास दुध लिएर म गाउँभरि बाँड्छु भनेर सम्भव छैन। पहिला दुधको उत्पादन बढाऊ भनेर। त्यसले गर्दाखेरि काङ्ग्रेसले भन्नै पर्छ कि उत्पादनको वृद्धि नभइकन तपाईँलाई चाहिँ के छ भने वितरण सम्भव छैन। उत्पादनको वृद्धि हुने बित्तिकै वितरण आफै हुन्छ। अमेरिकामा कसैले वितरण गर्नु परेको छ, युरोपमा कसैले वितरण गर्नु परेको छ, अस्ट्रेलियामा, जापानमा कसैले वितरण गर्नु परेको छ, आफै आफ वितरण भएको छ। त्यहाँनिर सोसल सेक्युरिटी पनि त्यत्तिकै स्ट्रङ छ, बलियो छ। तपाईँलाई चाहिँ के छैन, हरेक कुराहरू मान्छेको रोजगारीको अवसर प्राप्त गरेको छ, उचित ज्याला पाएको छ, सबै कुरा प्राप्त गरेको छ। मान्छेले राम्रो उच्चतम जीवनस्तर प्राप्त गरेको छ। भनेपछि त्यो अवस्थामा कङ्ग्रेसले जानु पर्यो। र एउटा कुरा कङ्ग्रेसले लाज नमानिकन भन्नुपर्छ, म त खुलेआम भन्छु कि संसारको कुनै पनि मुलुक यस्तो छैन, केही सामरिक मुलुकमा, केही निरङ्कुशतन्त्र भएका मुलुकहरूमा बाहेक जसको सेनाको सङ्ख्या धेरै छ, नत्र भए कुनै पनि देशमा पेरोलमा रहने मान्छेहरूको सङ्ख्या त्यो देशको जनसङ्ख्याको 2% भन्दा बढी हुँदैन। 2% हिस्सा। बाँकी 98% हिस्सालाई रोजगारी कसले दिन्छ? निजी क्षेत्रले दिन्छ। आज तपाईँलाई चाहिँ सञ्चार जगत खुल्ला हुँदाखेरि तपाईँहरू यत्रो सञ्चारकर्मीहरूले रोजगारी पाउनु भएको छ। रोजगारी मात्रै होइन, आफ्नो प्रतिभालाई प्रस्फुटित गर्ने अवसर पाउनु भएको छ भनेपछि प्रतिष्ठा प्राप्त गर्नुभएको छ। आज टेलिफोनमा हामी एउटा जनकपुरबाट एउटा काठमाडौँ फोन गर्दाखेरि 15 रुपियाँ तिरेको मलाई नि याद छ। 1 लाइन टेलिफोनको लागि लाख रुपियाँ मान्छेले तिर्थ्यो यहाँ। भनेपछि तपाईँलाई चाहिँ आज घर हात मान्छेका चाहिँ टेलिफोन भएका छ। 1 रुपियाँ मिनटमा तपाईँ संसार के अरे जहाँ पनि संसारभरि कुरा गर्न सक्नुहुन्छ। कङ्ग्रेसको सबै कुराहरूमा कङ्ग्रेसले स्पष्ट दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्छ। 2 तेस्रो कुरा मैले अलिकति मैले भनिहालेँ परराष्ट्र नीतिको विषयमा काङ्ग्रेसले
काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। काङ्ग्रेस प्रजातान्त्रिक कित्तामै उभिनुपर्छ। काङ्ग्रेस कम्युनिस्टहरूको कित्तामा उभिन सक्दैन, निरङ्कुश तन्त्रको कित्तामा उभिन सक्दैन। निरङ्कुश तन्त्रवालाहरू सबै एक ठाउँमा छन्। सिरियाको समर्थनमा उभिन्छन् चाइना, बर्माको समर्थनमा चाइना उभिन्छ, तालिबानको समर्थनमा उभिन्छ। भनेपछि त्यो शक्तिसँग हाम्रो एलायन्स हुनसक्छ। नर्थ कोरियाको, उत्तर कोरियाको चाहिँ के छ भनेदेखि उसमा उभिन्छ। भनेपछि हाम्रो एलायन्स कोसँग हुने हो? लोकतान्त्रिक शक्तिसँगै हुने हो भन्ने कुरामा पनि काङ्ग्रेस क्लियर हुनुपर्छ। यो लाज मान्ने कुरा छैन, अप्ठ्यारो मान्ने कुरा पनि छैन। हो, हाम्रो मित्र राष्ट्रहरू हाम्रो जुनसुकै विचारका हुन्, हाम्रा छिमेकी राष्ट्रहरूसँग दुश्मनी गर्नुपर्छ, झगडा गर्नुपर्छ, न्यु खोज्नुपर्छ भने होइन मैले। तर हामीलाई लोकतान्त्रिक शक्तिहरूसँग चाहिँ के छ भने सँगै हाम्रो सहकार्य अन्तर्राष्ट्रिय रूपमा पनि अझ प्रश्नभन्दा भारत अमेरिकाहरूसँग युरोपसँग को हाम्रो सहकार्यले नै हामीलाई के छ भन्दाखेरि उचित बाटो देखाउँछ र यो मुलुकको विकासको लागि पनि त्यो आवश्यक हो। यो कुरा काङ्ग्रेसले अब बोल्नुहुन्न। अब काङ्ग्रेसको अर्को विशेष कुरा भनेको सङ्गठन विस्तारका कुराहरूमा काङ्ग्रेस अघि तपाईँले जसरी भन्नुभयो एमालेकै सन्दर्भमा कुरा गर्ने हो भने उनीहरूको सङ्गठन विस्तार जुन एग्रेसन छ, जुन तरिकाले उनीहरू अगाडि बढ्छन् त्यसमा काङ्ग्रेस चाहिँ चुकेकै हो है। तपाईँलाई एउटा कुरा छ, अब गाउँ गाउँमा जुन ढङ्गको अलिकता काङ्ग्रेसभित्र पनि एक किसिमको जागरणको अवस्था छ। अब निराशाहरू सबै पार्टीमा छन्, निराशाहरू सबै एमालेभित्र पनि छ, सबै पार्टीमा माओवादीभित्र पनि छ, सबै पार्टीहरूमा निराशाहरू छन्, पहिलाका कम्युनिस्टहरू पनि छैनन्। तर अब काङ्ग्रेसभित्र पनि केही उत्साहहरू पनि छन्, कहिलेकाहीँ निराशाको अवस्थाहरू पनि छन्। अब तर तपाईँले भने जस्तो हामीले पनि समग्र पार्टी पङ्क्तिलाई जुन ढङ्गले परिचालित गर्नु पर्थ्यो त्यो ढङ्गले परिचालित गर्न सकेको अवस्था छैन। अब त्यसका धेरै कमजोरीहरू होलान् र धेरै ठाउँमा हामीले त्रुटिहरू पनि गरेका होला। सरकार सञ्चालनका क्रममा त्रुटिहरू भए होलान्, पार्टी सञ्चालनका क्रममा त्रुटि भए होलान् र त्रुटिका निरन्तरताहरू भए होलान्। त्रुटि आज मात्रै भएको होइन, यो पहिलादेखि नै हुँदै आयो र त्यसलाई हामीले सुधार्न सकेनौँ, बदल्न सकेनौँ। त्यो महत्त्वपूर्ण कुरा हो। अब अहिले त झन् अदालतको विषयमा पनि त्यति नै मात्रामा यहाँ जोडिनु भएको छ, पार्टी जोडिएको छ, अन्य विषयहरू सरकार गठनदेखि सरकारमा विस्तार गर्नेसम्म पनि विवादै रह्यो। अब यो 14-15 महिनामा कतै फेरि काङ्ग्रेसले त्यो जोगाएको साख फेरि गुम्ने त होइन भन्ने डर। एउटा कुरा हेर्नुहोस्, हामीले संविधान कस्तो बनायौँ भने कुनै एउटा पार्टीको कहिले पनि बहुमत नआउने गरी संविधान बनायौँ। कोलिसन कल्चर बनाउनै पर्छ भन्ने गरी संविधानको निर्माण गर्यौँ। तर हामीमा कोलिसन कल्चर छैन, कोलिसनको संस्कृति छैन। चुनाव काङ्ग्रेसले अर्थात् कुनै पनि पार्टीले एक्लै लड्नुपर्छ, एकल सरकार हुनुपर्छ भन्ने मान्यता चाहिँ आम जनतामा अर्थात् आम कार्यकर्तामा विकसित भएको छ। सबैको छ, काङ्ग्रेसमा छ, एमालेमा छ। एमाले जुटेर सरकार बनायो, सबैलाई बाङ बुङ पारेर फुटाएर फेरि एक्लै केपी ओली चाहिँ त्यहाँनिर चाहिँ राज गर्ने अवस्था अर्थात् एक्लै चाहिँ नेतृत्व लिने अवस्थामा पुग्यो। तर उनलाई त त्यसले कहीँ पुर्याउँदैन नि। उनले प्राप्त गरेका सबै सरकारहरू गुमे होइन, सबै सरकारहरू उनको चाहिँ गुमे र उनलाई त्यसले प्राप्त त गर्नेवाला छैन। जबसम्म उनी जोइन्ट हुँदैन, जोइन्ट नभएको भए त उनले पनि जित्दैन थिए चुनाव। र हाम्रो पनि अवस्था त्यस्तै हो। यो संविधान या त परिवर्तन गर्नु पर्यो या त अब कोलिसन कल्चरमा जानु पर्यो। त्यो पनि समान धारणा समान विचार भएकोसँग जानु पर्यो होला। तपाईँहरूले समान विचार समान धारणा भएकोसँग जानका लागि त्यो शक्ति कमजोर छन्। तपाईँले के गर्नु छ राजीवजी? संसारमा कम्युनिस्टहरूको पतन भयो, कम्युनिस्ट विचारकै पतन भयो। मान्छेले पनि अब त तपाईँहरू कम्युनिस्टसँग बाहेक त कहाँ छ र? कम्युनिस्ट भन्न मान्छेले लाज मान्छ। ती भारतको लोकसभामा जम्मा 1 सिट आएको छ होइन कम्युनिस्टको। त्यो 20 वर्ष शासन गरेको बङ्गालमा 1 सिट पनि आएन, शून्य भयो कम्युनिस्ट पार्टी। हेर्नुहोस् है त। तर यहाँ नेपालमा भनेको सारा कम्युनिस्टहरूको वातावरण छ। किन? यसो कारण खोतल्ने कि नखोतल्ने? हाम्रो के कारण छ यसमा? तर अब हामीसँग आजको दिन बाध्यता छ। हामीसँग लोकतान्त्रिक शक्ति भनेको राप्रपा, राप्रपा पनि कति लोकतान्त्रिक हो भन्ने कुराको ठेगान छैन। हेर्नुहोस्, मधेस केन्द्रीय दलहरू छन् होइन। अब तर तपाईँले जेसुकै होस्, म त एउटा कुरा भन्छु, लोकतान्त्रिक शक्तिहरूसँगको एलायन्स काङ्ग्रेसले छोड्नु हुँदैन। ठिक छ, तपाईँलाई अहिलेको परिस्थितिमा कम्युनिस्टको एउटा धारलाई पनि लिएर अगाडि बढ्नु पर्ला
तपाईँले नगरिकन तपाईँसँग उपाय छैन, मैले फेरि अस्वीकार गर्दिनँ आजको यथार्थ यो हो। तर सँगसँगै एउटा कुरा चाहिँ के हो भने हामीले लोकतान्त्रिक धारलाई चाहिँ को नेतृत्व काङ्ग्रेसले सधैँ गर्नुपर्छ, चाहे त्यो राप्रपा होस् चाहे त्यो मधेस केन्द्रित दलहरू। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो विचारहरू अभिव्यक्त गर्ने समय उपलब्ध गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता श्याम घिम्रेसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।